को चुनाव चिन्ह लिएर चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँले त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठीक हुँदैन र दर्ता हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गर्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो त्यो बहुमत पार्टीले पार्टीलाई हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। अब संक्षेपमा यो पार्टीको कार्यदिशा हामीले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो मूल कार्यनीति कार्यक्रम हुन्छ त्यो नै हाम्रो कार्यदिशा हो। त्यो कार्यदिशालाई पुरा गर्नको निम्ति हामीले कार्यनीतिका रूपमा अहिले स्वाधीन संयुक्त सरकार राजनीतिक स्थिरता स्वाधीन संयुक्त सरकार राजनीतिक स्थिरता सामाजिक रूपान्तरण समृद्धि र स्वाधीनता यो नारा हामीले चाहिँ अगाडि सारेका छौँ कार्यनीतिक हिसाबले। यसको अलि व्याख्या छ गर्नुपर्छ हामीले त्यो दस्तावेजमा पनि हामी लेखहरूमा पनि गरेछौँ र हामीले योभित्र म संक्षेपमा तपाईँलाई भन्दाखेरि अब त्यो अनुसारको हाम्रो कार्यक्रम पनि बन्छ। कार्यक्रम बन्दाखेरि हाम्रो स्वाधीन संयुक्त सरकार राजनीतिक स्थिरता सामाजिक रूपान्तरण समृद्धि र स्वाधीनता प्राप्त गर्ने हाम्रो तात्कालिक कार्यदिशा कार्यक्रम हुन्छ।